जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। श्रीशैलेशदयापात्रं धीमभक्त्यादिगुणार्णवं यतीन्द्रप्रभं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। मोहतस्तवितराणि क्रियायमेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकादिशचन्द्रं सदरिपुमदसत्यं मयानन्तरैकशिष्यं सकलवरिष्ठं योगिराजं भजामि। मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परमो यानो नारायण परमतमः नारायण परमो यानो नारायण परागति। राजोवाच स्वायंभुवस्य गुरोपं स्वयं विस्तरात् श्रुतः यत्र विश्वास्त्रिजां सर्गो मनून् अन्यान् वदस्व नः। हे गुरु भन्नुहुन्छ राजा, हे गुरु स्वयंभुवस्य यह वंश विस्तरात् मया श्रुतम्। अब स्वयं मनुको वंश चाहिँ मैले सुनिसकेँ। यत्र विश्वास्त्रिजां सर्ग मनून् अन्यान् वदस्व नः। त्यो विश्वस्त्रिजाम सर्ग भनेको ती प्रजापतिहरूको जो ब्रह्मर्षिहरूको सृष्टि जो मनुहरूको ननाम अन्यान वदस्व अन्यान मनु ती मनुहरूको चाहिँ के हो सृष्टि कसरी भयो यो बताइदिनु होला। यत्र यत्र हरेर जन्म कर्माणि च मयि यसः गृह्णन्ति कवयो ब्रह्मणस्तानि नो वदस्त्रन्नताम्। अब मयि यसः भनेका पूज्य भगवान, पूज्य भगवान का कर्म जन्म कस्ता कहाँ कहाँ भए कुन कुन अब मनुहरूमा भए हे ब्रह्मन। अब शृण्वताम शून्य भएका नाम अस्माको मध्ये हामीहरूको लागि मेरो लागि बताइदिनु होला। गृह्णन्ति कविहरू चाहिँ ग्रहण गर्छन् जस्तो पवित्र भगवानका दिव्य चरित्रहरू त्यस्ता प्रकारका मयस भगवानको जन्म कस्तो कर्महरू अवतार कति कर्म के पो छ यो कुरा श्रवण गर्न चाहन्छु। यदि अस्मिन् अन्तरे ब्रह्मन अस्मिन् अन्तरे भनेको यो मनन्तरमा भगवान विश्वभावन विश्वपालक भगवान। अब भगवानले के गर्नुभयो कृतवान कुरुते कर्ता यति ते नागते देवा गइसकेको चाहिँ मा कति गर्नुभयो त्यो अलिअलि बताइसक्नुभयो। अब आउनेवाला मनुहरूमा चाहिँ कस्तो कस्तो अवतार लिएर कस्तो कर्म गर्नुहुन्छ भगवानले यो कुरा श्रवण गर्न चाहन्छु।
अब भन्नुहुन्छ ऋषिहरू वाच अब सुखदेव स्वामी भन्नुहुन्छ मानव अर्जुन व्यतीता 6 मनु चाहिँ व्यतीत भए। अब यहाँ स्वयम्भुवादय कल्पे यी स्वयम्भू आदि गरेका 6 मनु व्यतीत भए। आद्यस्ते कथितो यत्र देवादिनाञ्च सम्भव। आद्य पहिले मनन्तर जो हो स्वयम्भू मनन्तरमा को चाहिँ मैले बताइसकेँ। देवादिनाञ्च सम्भव देवताहरू कसरी भए प्राणीहरू कसरी भए त्यो कुरा मैले बताइसकेँ। अब आगुत्याम देवहुत्याम च द्वित्रोस्तस्य वै मनो हो। अब तिनै स्वयम्भू मनुका पुत्रीहरू अब आकुति देवहुति अब यिनीहरूमा भगवान पुत्रताङ्गत भगवान अवतार लिनुभयो प्रकट हुनुभयो के गर्नको लागि ज्ञान प्रचार गर्नको लागि धर्म प्रचार गर्नको उपदेश दिनको लागि दुष्टको वध र सज्जनको रक्षा भक्तको रक्षाको लागि। अब यस कारणले उहाँका कस्ता कस्ता भए त अवतार यो कुरा श्रवण गर्न चाहन्छु। अब पुरा कृतम पुरा भगवत कपिलस्यानुवर्णितम भन्नुहुन्छ सुखदेव स्वामी। कपिलको चरित्र मैले पहिल्यै भनिसकेँ पुरा कृतम सुन्नुभयो तपाईँले। अब उता चाहिँ भगवान यज्ञ स्वरूप भगवान आख्या चाहिँ उहाँले अब हे कुरुत भयो यज्ञ रूप भगवानले यत्सकार जुन कर्म गर्नुभयो कसरी अवतार लिनुभयो यो कुरा आख्यास्य कथयिष्यामि म भन्नेवाला छु भन्नुहुन्छ। अब विरक्त काम भोगेषु शतरूपा पति प्रभु विसृज्य राज्यम तपसे भार्यो वनमा विशत। अब सम्पूर्ण भोगेषु सम्पूर्ण कामना तृष्णाहरूदेखि विरक्त भएका छँदा शतरूपाका पति जो हुन् प्रभु स्वयं मनु उनले विसृज्य राज्यम विसृज्य राज्यलाई त्याग गरे अनि उहाँ जानुभयो सभार्य स्त्रीले सहित भएर शतरूपा सहित भएर तपस्या गर्नको निमित्त वनम आविशत जङ्गलतिर जानुभयो। किन जानुभयो त जङ्गलमा फलफुल हुन्थे सज्जनको सङ्गति हुन्थ्यो पुण्य भूमिमा बस्नुहुन्थ्यो ऋषिमुनि जहाँ ऋषिमुनिहरूले बसेको ठाउँ त्यो अत्यन्त पवित्र हो त्यही देशलाई नै पुण्यतम भनेर भन्छन् अनि त्यता जानुभयो। अब सुनन्दायाम कहाँ जानुभयो सुनन्दायाम वर्षशतम पदैकेन भुवं स्पृशन् तप्यमानस्ततो घोरम इदम महाभारत। हे भारत हे राजन सुनन्दा नाउँ गरेको कि नदीको किनारमा कस्तो कठोर तपस्या गर्नुभयो। एकेन पदा एउटै पैर भुवम स्पृशन भुइँमा टेकेर एउटा पैरले खडा भएर 100 वर्ष वर्ष शतम हेर तप्यमान तपस्या गर्नु छँदो त कस्तो भन्नुभयो उहाँले। घोरम इदम डर लाग्दो नि तपस्या त्यस्तो कहाँ कसैले सक्छ र त्यस्तो प्रकारको अन्माह म भन्ने मनुरुवाच मनु भन्नुहुन्छ। येन चेतयते विश्वम चेतयते नयम यो जागर्ति शयान्यस्मिन् नायम तम वेद वेदसः भन्नु। येन जसबाट जुन भगवानबाट कस्तो भगवानको उहाँले ध्यान गर्नुभयो भन्दा येन जसबाट विश्वम सारा संसारलाई चेतयसे शक्ति दिनुभयो चित शक्ति दिनुभयो चिति संज्ञान ज्ञान दिनुभयो अर्थात् त्यो चैतन्य स्वरूप शक्ति दिनुभयो। अनि फेरि अब यम जसलाई पनि फेरि विश्वम चेतयते न भगवानको त कसले दिन्छ र भगवानको त भगवानले अरूलाई दिनुभयो। यम न चेतयते भगवानलाई त दिने को छ र कोही पनि छैन। स्वयं स्वराट भगवान स्वराट अर्थे स्विज्ञ स्वराट
हो त्यस्ता भगवान। अब भगवान यह जागर्ति सैन्य अस्मिन् अयम तम वेद स वेद भन। अब भगवान जो जागा हुनुहुन्छ त्यतिखेर अब उहाँले शक्ति दिनुहुन्छ। शयने अस्मिन्, अब शयन गरे छँदामा चाहिँ यम तम वेद, त भगवानलाई जसले जान्न छ भने त्यसले जान्यो। तपस्या गरेर भगवानको स्वरूप, भगवानका चाहिँ गुण गान अर्थात् दिव्य मङ्गलमय गुणहरू, दिव्य चरित्रहरू जसले जान्दछ त्यसले जान्यो। तर भगवान जान्नलाई भगवानको गुण र अनन्त छन्, अवतार अनन्त, गुण अनन्त, अनन्त शक्ति। यसै कारणले भगवानलाई अनन्त भन्छन्। जसको अन्त नविद्यते इति अनन्त, अन्त जसको छैन। यसकारण भगवान फेरि कस्ता हुनुहुन्छ? आत्मावास्यम इदं विश्वम यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा क्रुद्ध कस्य सिद्धनम् भन्नुहुन्छ। भगवान आत्मावास्यम, आवास्यम, आत्मा आवास्यम भनेको भगवानले आवास छ यो सम्पूर्ण विश्वमा, अन्तर्यामी स्वरूप। यत्र तत्र यत्किञ्च भूतं प्रणम्य दनन्य इत्यादि। अब भनेको छ दृष्टम श्रुतम भूत भवत् भविष्यत् स्थास्नुश्चरिष्णुर महतल्पकञ्च बिना च्युतात् वस्तु तरम न वाच्यम स एव सर्वम परमार्थ भूत। परमार्थी भन्छौँ नि हामी, परमार्थी बन्नुपर्छ। हो त्यस्तो दृष्टि गऱ्यो भने स एव सर्वम परमार्थ, त्यस्ता भगवान। अब विश्वम यत्किञ्चित् जगत्यां जगत्, जगतमा संसारमा जो कुछ छ सत्ता भगवानदेखि व्यतिरिक्त केही चिज छैन, व्याप्त हुनुहुन्छ। हामीले पहिल्यै पढ्यौँ मङ्गलाचरणमा सच्चित आनन्द। सत भनेको क्या हो? अस्तित्व सत, सत्ता छ भगवान असबुबी। त्यस कारणले यो जगतमा त्यस्ता हुनुहुन्छ। अब तेन त्यक्तेन भुञ्जिता मा क्रुद्ध कस्य सिद्धनम्, तेन त्यक्तेन उनी भगवानले दिनुहुन्छ भोग पालन, जे जे दिनुहुन्छ त्यस भगवानले दिएको चिजमा प्रसन्न भएर रह भनेको वेदमा यो वेदैको कुरा हो। किनभने अब ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा, उहाँ पनि हो त्यसै प्रकारले यहाँ पनि आयो। अब उनी भगवानले दिएको चिजमा सन्तोष रहनु। कस्यचित् धनं मा गृद्ध, कसैको धन सम्पत्तिमा आसक्त नहुनु भन्ने यस्तो हुन्छ। जसले भोगमा आसक्ति हुँदैन, सांसारिक भोगमा जो आसक्ति हुँदैन भने त्यसलाई भगवानले कृपा गर्नुहुन्छ अवश्यमै भनेर यो भन्दै हुन्छ। यम न पश्यति पश्यन्तं चक्षुर्यस्य नरिष्यते तं भूत निलयं देवं सुपर्णमुपधावत्। अब भगवान कस्ता हुनुहुन्छ त? अब भगवानलाई त कसले देख्दा पनि अब देख्दैन नि, कसैले सक्दैन। भगवानले चाहिँ देख्नुहुन्छ सबै। अब तर यहाँ जनले चाहिँ पश्यन्तम देख्दो छँदो पनि कहाँ छ न भगवान? कहाँ खोज्ने भगवान? भगवान खोज्नु त ज्ञानबाट, अनुभवबाट, शास्त्रले बताएको अनुभवबाट मात्रै भगवानलाई ज्ञान लिन सक्छन्। किनभने भगवान यत्र तत्र हुनुहुन्छ। उही भनिहाल्यो काष्ठमा अग्नि जसरी गुप्त भएर हो त्यो अव्यक्त रूपले, तर भगवान त्यसलाई भन्छ निर्गुण। अब सगुण हुनुहुन्छ भगवान, धर्म प्रचार गर्नुको लागि, भक्तको रक्षा गर्नुको लागि, अनि हो त्यस्तो प्रकारका भगवान। तर भगवानको चाहिँ यस्य चक्षु नरिष्यति, भगवानलाई त के रह्यो? सर्वत्र भगवान जान्नुहुन्छ। भगवानले के जान्नुहुन्न र सबै अन्तर्यामी प्रभु जान्नुहुन्छ उहाँलाई। अब कस्ता हुनुहुन्छ त भगवानको स्वरूप? तम भूत निलयम देवम सुपर्णम उपधावत। अब तम त्यस्ता प्रकारका भूत निलयम, भूत प्राणीहरूको स्वरूप भएका अर्थात् अन्तर्यामी भएका देवम, देव भन्छन्। अब देवता इन्द्रलाई पनि भने, ब्रह्मालाई पनि भने, शङ्करलाई पनि देव भनिन्छ। तर यहाँ भगवान, यहाँको देव चाहिँ के हो त? दिवु क्रीडा विजिगीषा व्यवहार दिव्यति क्रीडयति। अब
पाप र पुण्य जस्तो मानिसले गर्यो त्यस्तै प्रकारले सुख दुःख धनी गरिब भनेर हो त्यस्तो प्रकारले भगवानले क्रीडा गराउनुहुन्छ। भगवानले दुःख दिएको होइन, जुन जसले जस्तो कर्म गर्छ कर्म अनुसारले भोग दिलाउनुहुन्छ भगवानले, त्यसलाई भन्छ देव। अब फेरि कस्तो हुनुहुन्छ भगवान? यस्ता प्रकारका सुपर्णम उपधावत स्वयं प्रकाश। सुपर्णम भनेको सुष्टु वर्णयति पर्णयति सुपर्णम उपधावती। यस्ता प्रकारका भगवानको उपधावती भनेको शरण जाओस्, उप भनेको नजिकमा निकटै, धावती समीपमा बसोस्, अर्थात् आफ्नो हृदयमा चाहिँ लियोस् भनेको। उप भनेको हृदय शुद्ध बनाएर मात्रै त्यहाँ भगवान बस्नुहुन्छ हो। त्यसो हुँदा उपधावती अब आउनुहुन्छ भगवान भक्तको लागि हृदयमा हो। त्यसो हुँदा शरण पर्नु, भगवानको शरण नपरिकन हुँदैन जीवको गति। न यस्याद्यन्तौ मध्यञ्च स्वतःपरो नान्तरं बहिः विश्वस्यामुनि यस्मात् विश्वञ्च तद्धितं महत्। यस्य आदि अन्त कसले जान्दछ? भगवानको मध्य। अब हुन त एक भगवान हुनुहुन्छ। अब एकै भगवान सत्यम रजस्तम इति प्रकृते गुणस्तैर युक्त परः पुरुष एक इहास्य धत्ते। अब भगवान त एकै हुनुहुन्छ। भगवानकै इच्छाले ब्रह्मा, यतापट्टि शङ्कर, विष्णु हुनुभयो एउटा रूप, तीन रूप हुनुभयो, एकै भगवान हो। त्यस्तै आदिमा अन्तमा मध्यमा त्यो काम गर्नको लागि अब त्यस्तो रूप धारण गर्नुहुन्छ भगवानले। अब भगवानको लागि चाहिँ के हुनुहुन्छ? भगवान स्वपर, भगवानको आफ्नो पनि छैन, अर्को पनि छैन, केही पनि छैन। भगवान निष्पक्ष हुनुहुन्छ। तर जस्तो कर्म गर्छ जीवले त्यही कर्म अनुसारले संसारमा जन्म मरण, मनुष्य हुँदा पनि कोही एकदम सुख पाइरहेका छन्, कोही दुःख परिरहेको छ। मान्छे त उस्तै हो नि। अब त्यो बुद्धि त्यस्तै हुन्छ, कर्मानुसारिणी बुद्धि हुन्छ। कर्मको अनुसारले बुद्धि प्राप्त भएको हुन्छ। तर त्यो बुद्धि इन्द्रियलाई कसले चलाउँछ त? यच्चे कितान मनुचित्तय उच्च कन्ति। अस्ति हामीले पढ्यौँ पनि होला कहाँ हो त्यस्तो प्रकार। अब भगवान त्यसो गर्नुहुन्छ। अनि अब यहाँ के भन्दै हुनुहुन्छ? अन्तरम बहि न पर न स्व। भगवानको लागि शत्रु मित्र कोही छैन। बहि अन्तरम, बाहिर पनि हुनुहुन्छ भित्र, अर्थात् भए तापनि भगवान अलग पनि हुनुहुन्छ। तमक्षरम ब्रह्म परम परेश म व्यक्तम आध्यात्मिक योग गम्यम। अब त्यस्तो हुन्छ। दूरे अन्तर, टाढै पनि हुनुहुन्छ भगवान। अव्यक्त व्यक्त पृथक अतीन्द्रियम सूक्ष्म विभाति दोहा अनंत माध्यम परिपूर्ण मिले। सूक्ष्म विभाति अनंत पूर्णम। अनंत पूर्णम भनेको क्या हो? व्याप्त। अब व्याप्त कसरी? पूर्ण वेदले पनि भन्छ नि, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेको त्यो कुरालाई त्यहाँ पुष्टि गर्दैछ त्यो श्लोकले। तमक्षरम ब्रह्म परम परेशम व्यक्तम आध्यात्मिक योग गम्यम अतीन्द्रियम सूक्ष्म विभाति दूरम। भगवान दूर पनि हुनुहुन्छ, नजिक पनि हुनुहुन्छ। भक्तको लागि त नजिकै हुनुहुन्छ नि, हृदयमा आइदिनुहुन्छ। भक्तहरूले कोसिस गरौँ न। अनि भक्त बनेन भने दूरम। त्यो बद्धको लागि के भगवान हुनुहुन्छ त दूरबाट हेर्नुहुन्छ। हेर्न त त्यही अन्तर्यामी भएर पनि भित्रैबाट हेर्नुहुन्छ। त्यसले जस्तो काम गर्छ त्यस्तै प्रकारले। किनभने जीवात्माले प्रतिज्ञा गरेर जन्म भएको छ नि त माताको पेटबाट। श्रीपतिम जगदाधारम अशुभक्षकारकम प्रजामी शरणम विष्णु शरणागत विष्णुम शरणागत वत्सलम भनेको छ। प्रतिज्ञा त बिर्सिएको छ त होइन। जन्मिने बित्तिकै के भयो? रोइयो त होला नि त। अब हाम्रा नानीहरू देख्छौँ रोएको, आफूले त बिर्स्यो नि त। अब त्यो दृष्टिगत त अब त्यस्तो छ नि त। किन रोयो त? अब त्यो किन रोयो?
म यो संसारमा दुःख गर्न आएँ, अब जन्ममा यस्तो पेटमा मलाई यस्तो दुःख भयो, अब यहाँ कस्तो दुःख भयो, अब बाहिर आउँदा म पनि अब यस्तै हुने भएँ, फेरि जन्म मरणमा हेर भित्रैबाट रुने। अब रोयो त्यसले, आउन त मानेको थिएन त उसले, त्यो बद्धजीवले, तर अब नाइ पनि भएन, उसको कर्म अनुसार भगवानको स्तुति वन्दना गर्यो। अब तर त्यो कर्म अनुसारले अब धनी कुलमा गरिब कुलमा पनि त कर्म अनुसारले आउँछ। कर्म छैन भनेर त्यसपछि एकदम अब त्यो जन्म मरण भइरहनु हुँदा त अब गरिब कुलमा जन्मिन्छ। धेरै छोराछोरी भयो भने अनि त्यही दबाई सबाई खुवाएर त्यही बाबुआमाले नि मारिदिन्छ, त्यो कर्मै हो। त्यो छैन भनेर कर्म राम्रो छ भने चाहिँ अनि कति प्यार गर्छन् त, पुत्र भयो नानी भयो भनेर हो। त्यस्तै प्रकारको अब यो हुन्छ। विश्वस्य अमुनि यदि यसमात् विश्वन्तु तत्कृतं महत् तत् ऋतं महत्। भगवान् चाहिँ कस्ता हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ। अब महत् भनेको पूज्य छ, त्यो महत् भनेको क्या हो, ब्रह्म। ऋतं सत्यम, सत्य स्वरूप भगवान्। हामी भन्छौँ नि सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिमिहितं च सत्ये सत्यस्य सत्यामृत सत्य नेत्रम सत्यात्मकं तां शरणं प्रपन्नाः। हेर नि त्यहाँ कतिवटा सत्य आए त्यो श्लोक 9वटा हो। अब हो त्यस्तो सत्य त हामी सत्यम परम धीमहि त भन्दै भन्दै आउँदैछौँ नि, कति आए कति, र पनि अब त्यसको अर्थ अलगै अब हुन्छ। त्यो व्याकरणले पनि त्यसलाई विशेष गरेर त्यसको विश्लेषण गर्छ व्याकरणले। स विश्वकाय पुरुहूत ईश। भगवान् कस्ता हुनुहुन्छ, विश्वकाय भइगयो, अघि नै भनियो। अब विश्व नै भगवान् किन विश्वकाय भनियो भन्दा चिया चयनेदेखि काय भन्छ। चिया चयने अस्ति भन्यो होला। अब काय भन्नु, विश्वकाय, विश्व शरीर, विश्व सत्ता, पुरुहूत भगवान्का नाम बहुत छन्। किनभने पुरु भनेको धेरै, हुत भनेको बोलाइन्छ, बोलाउनुलाई हुत भन्छ। आहुत आह्वयामी भनिन्छ, तर त्यो आ चाहिँ ध्यान नभए पनि अर्थ त्यही हो, हुत बोलाइन्छ भगवान्का नाम। 1000 नाम त शेष भगवान्का 1000 शिरबाट 1000 जिब्राबाट एकैचोटि एउटा चाहिँ जिब्राले एउटा शब्द भगवान्का नाम उच्चारण गरेको हो नि त। राम भन्दा त अब हामी राम भन्यौँ भने एक मुखले भन्यो। अब शेष भगवान् त अब राम भन्नुभयो भने सबै उच्चारण भइगयो उहाँको त, 1000 मुखबाट एकैचोटि विष्णु सहस्त्र नाम भन्छौँ नि, त्यस्तो प्रकारको भगवान्का नाम। ईशा, ईशा ऐश्वर्य, समर्थ भगवान्। अब भगवान् हुनुहुन्न भने हाम्रो शरीर के हुन्छ, जीवात्माले केही गर्नै सक्दैन। अब त्यो जीवात्मा पनि यो इन्द्रियको बस भएर पहिले तिनीहरूको शक्ति नभएको हुनाले भगवान्ले चैतन्य एउटा स्वरूप, एउटा चिनगारी, एउटा सानो अग्निको झिल्को जस्तो भएर आएर अनि त्यसको सानो कस्तो बालाग्र शतभागस्य शतधा कल्पितस्य त। अब त्यसको पनि अनि फेरि 100 भाग गरेर त्यो सानो के देखिन्छ त, देखिँदैन। अणु भन्छौँ हामी, अणु भनेको अणुलाई पनि त देखिँदैन नि, 2 परमाणुकै एक अणु हुन्छ। अब 2 परमाणुको कसरी चाहिँ त्यसलाई चाहिँ गर्ने भन्दा जालान्तर्गते भानौ या सूक्ष्मं दृश्यते रजः तस्य 60तमो भागो परमाणु स उच्यते भनेपछि अनि 2 परमाणुको एक अणु कति सानो कति कहाँ त यो यस्तो प्रकारको। अब भगवान् स्वयं ज्योति फेरि भगवान् यहाँ सत्य आयो, सत्य त्याच्च सत्य, त्यो सत वस्तु त्यही नै हो, जुन चाहिँ हो त्यही नै हो। अब सच्चिदानन्द रूपाय भन्छौँ हामी, आनन्द स्वरूप, सत स्वरूप, चित स्वरूप, ज्ञान स्वरूप भनेको सत्ता भगवान्।
चिति संज्ञानदेखि चित भयो व्याकरणले भन्छ। अब यतापट्टि आनन्द भयो, समन्ता नन्दयति आनन्द अब भगवानको त्यस्तो प्रकारको। अब तत्त्वमसि भन्छ नि, तस्यत्वमसि, त्यहाँ त्यस्तो षष्ठी समास गरेपछि अनि सेव्य सेवक भाव बुझिन्छ सत्यम भन्नाले। अब सत्य स्वयं ज्योति, स्वयं प्रकाश। अब अझ भगवानको के जन्म मरण छ त? अब भगवान अझ हुनुहुन्छ, अर्थात् प्रकृतिजन्य अब त्यस्तो मायाजन्य शरीर होइन भगवानको। अझ पुराण भन्छौँ नि हामी। किन पुराण भन्यो? अब पुरा भनेको त त्यहाँ पुरा त एक शब्द हो, अव्यापद हो। अब उता छ अण, अनि पुरा र अण गर्दा के भयो? पुराण। अय गर्दा अन रण गत धातु प्राप्त हुन्छ। पहिलेदेखि कहिले हो त भगवान? कहाँ हुनुहुन्थ्यो त? पुरा भनेको कहिले हो? कहिले? अब पुरा अण हामी भन्छौँ नि, कहिले कोही भन्छन्। अब यो पुरानो कुरा छोडिदिनु। अब पुरानो कुरा छोड्नु, यो केही न केही उहिले यी बुढाहरू यो संस्कृत पढ्ने यिनीहरूले के भने भन्दा के यसको अर्थै अब हेर्ने न। अण भनेको पुराण भनेको नभनेको नवीनतामा ल्याएर प्रचार प्रसार गर भनेको अर्को कुराले। पहिलेको कुरा प्रचार प्रसार त हामी गरिरहेका छौँ नि त। अब यो पुरानै हो नि त, हामीले खाइन्छ, यहाँ उ गरिन्छ पेटमा। अब आज ग्रहण गरेको भोलिपल्ट कस्तो भएर त्यहाँ केले कसले त्यहाँ पेलेर चाहिँ त्यस्तो गरिदियो। अब त्यहाँ छ नि त कोही कुरा, तर त्यो त्यही हो। अध्यात्म ज्ञान भनेको त्यही नै हो। अब आफ्नो स्वरूप जान्नु। अब हामीले पढ्दै आयौँ, कति इन्द्रिय छन्। अब ती इन्द्रियका देवताहरू के छन्, कुन देवताले के गर्यो, तिनीहरूलाई सञ्चालन कसले गर्छ, अनि त्यहाँबाट त्यो ब्रह्म तत्त्व कहाँ छ, अब कति तत्त्वले यो शरीर बन्यो, सूक्ष्म शरीर कति तत्त्व हो। अब त्यो सबै कुरा हामीले पढ्दै पढ्दै आएका छौँ। अब त्यसलाई भन्छ अध्यात्म ज्ञान जान्नु। अब त्यो नभई त अब भगवानको शक्ति छैन भने त के हुन्छ र? त्यसो हुँदा यहाँ भन्दै हुनुहुन्छ, अब यहाँ धत्ते सत्य स्वयं ज्योति अझ पुराण धत्तेस्य जन्मादि। अब आत्मशक्ति अझ यहाँ अब भगवानको शक्ति त्यस्तो छ। जन्मादि भन्नु, त्यहाँ जन्म उत्पत्ति प्रलय इत्यादि। जन्म भनेको क्या हो? जनि प्रादुर्भावे, प्रकट हुनुलाई जन्म भयो। अब जनि प्रादुर्भावे धातुदेखि सर्वधातुभ्यो मनिन भन्ने यो सिद्धान्तको उणादिमा आउँछ। मनिन प्रत्यय भएर जन्म भयो। प्रकाट्यै हो, त्यो प्रकट हुनु नै जन्म हो। किन? जनि प्रादुर्भावे अजया माया, त्यस्तो आत्मशक्ति भगवानको शक्ति। त्यस्तै भगवानको शक्तिबाट नै, त्यही माया शक्तिबाट नै भगवानले लीला विभूतिमा आएर लीला गर्नुभएको हो। ताम विद्या, फेरि त्यसलाई के गर्नु पर्यो? भगवान त निरीह हुनुहुन्छ नि। फेरि भगवानको लागि त के छ त? अब त्यो मायाले के छुन्थ्यो त? किनभने मयाध्यक्षेण प्रकृति श्रूयते सचराचरम। अब माया, अब भगवान अध्यक्ष हुन्। अब भगवानले सबैले चलाएको। अध्यक्ष भनेको घरको मालिक छ भने त्यसको चाहिँ सारामा अरू जान हिँडे जस्तै ब्रह्मा पनि शिवजी पनि अहम सृजामि तन्युक्तोस्मि हरो हरति तद्वश। अब हरले पनि भगवानको बस भएर यसो गर है तिमीले भनेर अब भनेको हुनाले हरो हरति तद्वश। सृजामि तन्युक्तोस्मि, उनी नारायणले मलाई नियोग गरेको हुनाले मैले शक्ति प्राप्त गरेर मात्रै मैले सृष्टि गर्न प्राप्त गरेको, सृष्टि गरेको हो। हे नारद, तिमी किन सोध्छौ मलाई? अब भगवानकै अधीनमा छु म। यन्माया दुर्जया माम ब्रुवन्ती जगद्गुरुम। भगवानकी मायाले व्याप्त भएकाले मात्रै मलाई श्रेष्ठ मानेका हुन्। तर म चाहिँ भगवानले भनेको कुरा, उहाँले शक्ति दिएको कुराले मात्रै मैले
नियुक्तोस्मि सृजामि तन्नियुक्तोस्मि भनेको हो भन्नुहुन्छ। अब यहाँ ताम अब ती मायालाई चाहिँ के गर्नुहुन्छ त भगवान्ले विद्या। अब भगवान्को त अब विद्या त के साह्रो छ, भगवान् स्वयं ज्योति हो। विद्याद्वारा ताम माया उद्देश्य त्यक्त्वा, अब त्यो मायालाई छाड्ने भगवान् निरीह हुनुहुन्छ। भगवान्को लागि चाहिँ त्यो माया केही हेतुना तर अराउनुहुन्छ। हेतुना नेव कैन्तेय जगत विपरिवर्तते। यो संसार चलाउने त अब उहाँलाई अधिकार दिएको छ। त्यसो हुँदा अब विद्या उद्देश्य अब त्यो मायालाई चाहिँ त्याग गरेर अनि अन्त्यमा निरीह आस्ते भगवान् इहते भगवान् ईशो नै तत्र विसज्जते आत्मलाभेन पूर्णार्थो नावसिदन्ति एनुतम। अब इहते भगवान् ईशा श्रेष्ठ हुनुहुन्छ। छोडियो होला हैन, कहाँ छोडियो? ए रचना अथाग्रे ऋषय हो कर्माणी हैन ते अकर्म हेतवे ऋषय। अब ऋषिहरू के गर्नुहुन्छ अग्रे पहिले उनीहरूले के गरे? कर्म त नगरी त भएन, कर्म त गर्नै पर्यो। तर कर्म पनि दुईटा छ नि त, सकाम र निष्काम। अब यहाँ चाहिँ सकाम गर्थे ऋषिहरू अकर्म हेतवे। अब त्यो सकर्मलाई नाश गर्नको लागि त्यो चाहिँ नहोस् भनेर उनीहरू कर्माणी ऋषय अग्रे पहिले गर्दै आए। यमान पुरुष अब चेष्टा गर्दछन् भगवान् भनौँ प्राय अनि हाम प्रपद्यते। भगवान्को लागि के छ त निष्क्रिय हुनुहुन्छ भगवान्। अब भगवान्लाई न कर्म गर्नुपर्छ न केही पर्छ। तर भगवान्ले कर्म किन गर्नुभयो? यत्यत आचरति श्रेष्ठस्तत् देवे तरोजन सयत् प्रमाणं कुरुते तदनुवर्तते भन्नको लागि भगवान्ले कर्म गर्नुभएको। तर त्यो कर्मको भगवान्ले बाधा केही छैन भगवान्को लागि। यही हो अनि हाम प्रबद्धते। अब निष्क्रिय गर्नुपर्छ, कर्मयोग अनुष्ठान गर्नुहुन्छ गर्न चाहिँ, तर त्यो खुसीले गरेको भगवान्ले। अब हामी चाहिँ कर्मबद्ध छौँ, जीवात्मा चाहिँ कर्मबद्ध हुन्छ। इहते भगवान् ईश्वर नहि तत्र विसज्जते। अब भगवान् ईशा समर्थ हुनुहुन्छ, भगवान् ऐश्वर्यशाली हुनुहुन्छ, षडैश्वर्य हुनुहुन्छ। उत्पत्तिम प्रलयं चैव भूतानां मागति गतिम व्यक्ति विद्याम अविद्याञ्च सवाच्यो भगवान् इति भनेर भगवान् त्यस्ता हुनुहुन्छ। भम वृद्धिम गच्छति इति भग। अब त्यो क्या हो? भम वृद्धि गच्छति त्यसमा भग प्रकृति रुच्यते। अब भगलाई चाहिँ प्रकृति भन्ने, अब त्यसको विशेष धेरै व्याख्या गरिन्छ। भग भनेको प्रकृतिले युक्त भएको भन्ने आउँछ। फेरि अर्को अर्थले भगवान् षडैश्वर्य सम्पन्न भनिन्छ, श्लोकले त्यो बताउँछ। तर भम वृद्धिम गच्छति त्यसमा भग प्रकृति रुच्यते हो। त्यसो हुँदा त्यो भगवान् भग भनेको कसरी चाहिँ वृद्धि गर्छ त? अब हाम्रो अर्थात् जीवात्माको जसरी मातापिताको सङ्गमबाट पेटमा प्रवेश हुन्छ, अब त्यो एउटा बुँद र वीर्य त्यो दुईपट्टिबाट चाहिँ यसो छेस्स मिसिएको त छ नि त्यहाँ। तर त्यसले कसले गर चाहिँ त्यहाँ कालीगढ छैन, केही छैन। अनि वृद्धिम गच्छति त्यसमा, अब त्यो भम वृद्धिम गच्छति त्यसमा भनेको त्यही हो, प्रकृति भन्नु भग। अब हो त्यो भित्र गएर चाहिँ उसले चाहिँ अव्यक्त रूपले सबै अब बनाउँदै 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 गरेर अनि भग भनेको प्रकृति। भगम यो निर्दय सिस्नो मेट्रो मेहानी फसी भन्छ फेरि यो अमरकोशमा पनि। त्यसो हुँदा भगवान्को त्यो भयो। अब त्यो अनि ईश्वर नै तत्र विसज्जते। भगवान् त के यहाँ त चेष्टा गर्नुहुन्छ, तर यो संसार मायामा फस्नुहुन्न। विसज्जते न विसज्जते, त्यहाँ चाहिँ सम्बन्ध छैन। भगवान् अलग्गैबाट पनि हुनुहुन्छ। तिनीहरूको कर्मलाई घुमाएर तिनीहरूलाई सुख दुःख इत्यादि दिनको लागि मात्रै भगवान्ले कर्म गरेको हो, नभए भगवान् कहाँ कर्म गर्ने। आत्मलाभ किन त्यस्ता त? आत्मलाभेन पूर्ण। अब आत्मै लाभ दुर्लभस प्राप्त हो, के छैन र भगवान्को लाभ भनेको? लाभ
दुर्लभस प्राप्त लाभ बनो त्यहाँ अणप्रत्यावार अनि हो। त्यसो हुँदा भगवानले प्राप्त के छैन र भगवान पूर्णार्थ भगवान आत्मलाभ आत्मामा सबै प्राप्त छ। पूर्णार्थ भगवान अर्थ प्रयोजन त के कम्ती छ र भगवानको। त्यसै भगवान अब यस्ता प्रकारले तिनीहरू कोही अब त्यस्ता भगवानलाई न अवसिदन्ती अब कर्म बन्धनबाट मुक्त हुँदैनन् ती अरू जान्दैनन् भगवानको स्वरूप तम न अवसिदन्ती भनेका जुन अब विद्वानहरूले पनि जान्न सक्दैनन्। किन जान्न सकेनन्? कर्म बन्धनबाट मुक्त नभएकाले भगवानको स्वरूपै जान्दैन। त्यही हो प्राय नावसिदन्ती नुतम। अब भगवान फेरि उहाँले स्तुति गर्दै हुनुहुन्छ। अब स्वयं मनले अब यस्ता प्रकारका भगवानको स्वरूप चिन्तन गर्दै गर्दै स्तुति गर्नुहुन्छ। तमीय मानव निरहङ्कृतम बुधम निराश सम्पूर्ण मनन्य चोदितम। अब शिक्षन्तम निज वर्त्म संस्थितम प्रभुम प्रपद्ये खिल धर्म भावनम। अब यहाँ कस्ता भगवान तम इह मानम। अब भगवान चेष्टा गर्नुहुन्छ। भगवानले इच्छा गर्नुभयो भने यह चेष्टा यहाँ भगवानको चेष्टाले नै सृष्टि गर्नुभएको भगवानकै विचारले। अब निरहङ्कृतम अहङ्कार के छ त भगवान केही छैन। बुधम विद्वान सर्वज्ञ भयो। यहाँ चाहिँ बुध शब्दको अर्थ बुधलाई पण्डितै भन्छन्। पण्डित भनेको सर्वज्ञ हो नि सत अचित। अब के भने अब सत असत विवेकिनी या बुद्धि सा पढ्ना पढ्ना संजाता ऐसे सब पण्डित। त्यो पण्डित भन्नु र बुध भन्नु एउटै। अब हो त्यस्तो प्रकारको बुध अवगमने अब अवबोध छ भगवानलाई किन छैन सर्वज्ञ भगवान। निराशै सम्के कसैको इच्छा गर्नुहुन्छ र भगवान भोग गर्नुहुन्न। आशिष भनेको भोग पनि हुन्छ विषय भोग। भगवान निराशिष हुनुहुन्छ। फेरि पूर्ण ब्रह्म पूर्ण हुनुहुन्छ। पूर्ण मद भनेर वेदले भनिहाल्छ। अब त्यो पूर्ण अनन्य चोदितम भगवानलाई प्रेरणा कसले गर्न सक्छ? सक्दैन। भगवानलाई प्रेरणा कसैले गर्दैन। यस्ता भगवान त अब त्यस्ता भएका भगवानलाई फेरि के गर्नु पर्यो त भगवानले? नृन शिक्षयन्तम। अब जीवात्मालाई मनुष्यलाई नृन शिक्षयन्तम। अब त्यो जीवात्मालाई शिक्षा दिनको लागि भक्तलाई शिक्षा दिनको लागि अब त्यो बद्ध जीव मेरो पुत्र हो यो फेरिदेखि यसले राम्रै काम गरोस् भनेर शिक्षा दिनको लागि भगवान अवतार हुनुहुन्छ प्रकट हुनुहुन्छ प्रादुर्भाव हुनुहुन्छ भगवान। किनभने उनीहरूलाई उद्धार गर्नको लागि। अब यसले बिर्स्यो होला यसले जन्म त लियो तर यसलाई ज्ञान दिनु पर्यो नि भनेर भगवान त्यस्ता प्रकारले आफ्नो पुत्रको उद्धार गर्नको लागि त्वमेव माता च पिता त्वमेव भन्ने इत्यादि अब त्यस्तो प्रकारले शिक्षा दिनको लागि निज वर्तमा संस्थितम आफूले वर्तमा आफ्नो स्वरूपमा वर्तमा भनेको स्वरूप भयो। अब यहाँ वर्तन शब्दले संस्थितम रहनु भएको भगवान आफ्नो स्वरूपमा रहेर हुनुहुन्छ। अब भगवान प्रभु समर्थ हुनुहुन्छ। अखिल धर्म भावनम फेरि भगवान कस्ता अखिल धर्म भावनम प्रवर्तकम सम्पूर्ण धर्महरूलाई प्रवर्तक गरेर जीवलाई उद्धार गर्नको लागि भगवान अवतार लिनुभएको। यस्ता प्रकारका भगवानलाई स्वयं मनुले अब एक पैर टेकेर ध्यान गर्दै हुनुहुन्छ। प्रपद्ये यहाँ भन्नुहुन्छ प्रभुम प्रपद्ये प्रकर्षेण भवति इति प्रभुम समर्थवान भगवान। प्रपद्य भनेको शरण पर्नुभयो उहाँ पदगत प्रपद्ये अखिल धर्म भावना प्रपद्ये। अब श्री सुखदेव स्वामीले यता परीक्षित राजालाई बताउनुहुन्छ यस्ता प्रकारले उहाँले गर्दै हुनुहुन्छ। यति मन्त्रोपनिषदम व्याहरन्तम समाहितम धृष्टासुरा यादुधान जग्मु अभ्यद्रवन क्षुधा। अब त्यतिखेर पनि विघ्न बाधा पर्यो नि त उहाँलाई। अब उहाँले कस्तो गर्दै हुनुहुन्थ्यो? इति मन्त्रोपनिषदम व्याहरन्तम समाहितम
एकदम शान्त भएर त्यो मन्त्रहरू चाहिँ एकदम मन्त्रले समाहित मन गरेर त्यो मन्त्र भगवानको स्वरूपलाई चाहिँ त्यसरी एकदम व्याहरन्तम सम्झिनुहुन्थ्यो। कोही भन्नुहुन्थ्यो स्तुति इत्यादि केले त्यसो गर्नु छ। मन्त्रोपनिषदम, अब मन्त्र रूपी उपनिषद अर्थात् मन्त्र भनेको क्या मात्रै गुप्त परिभाषणे इति गुप्त भन्नु नै गुप्त रहनु नै मन्त्रको अर्थ हो। गुप्त रूपले भनौँ भने त्यो चाहिँ अब मन्त्र भयो नि, नभए त शक्तिले हराउँछ त। अहिले यहाँ केदारतीमा टिभीहरूमा पनि त गायत्री मन्त्रहरू ती दिदी बहिनी आमैहरूले चाहिँ खोइ खुब मजाले भुक्छन् नि, यही हो पाउनुको भनेर होला हो कि। तर ठिकै छ, उनीहरूलाई भनुन् उनीहरूकै लागि हो। त्यसरी भनेकोले त कहाँ हुन्छ त, आफैपट्टि हानि गर्छ, हुँदैन हो त्यस्तो। यहाँ यी मन्त्र भन्छ नि त व्याकरणले, मात्रै गुप्त परिभाषण। मनना त्रायते इति मन्त्र अर्को अर्थ पनि हुन्छ त्यसको विशेष। मनले चितायो भने मात्रै त्रायते भनेको हो नि त मन्त्र। फेरि अर्को अर्थमा मनना त्रायते त्रयिङ पालने धातुबाट मनना त्रायते इति मन्त्र। अब त्यो भयो मन्त्रोपनिषद। उपनिषद भने क्या हो? उप भनेको नजिकमा, निषिद्धति उपनिषद, जुन मन्त्रले भगवानको नजिकमा पुर्याउँछ अनि हो त्यसलाई भन्छ उपनिषद। उपनिषद भनेको फेरि किन हो त त्यो उपनिषद? उप भगवत समीपे निषिद्धति इति उपनिषद हो, त्यस्तो प्रकारको त्यो उपनिषद हो। किनभने ये चेद वेदी तथ सत्यमस्ति न चेद वेदिन महति विनष्टि, त्यो उपनिषदको सूत्र। यह चेद वेदी, यो हृदयमा भगवानलाई चाहिँ सम्झ्यो, त्यसरी मन्त्रले भने के हो अनि मात्रै सिद्ध हुन्छ। यही नचेद वेदिन महति विनष्टि, अब भगवानलाई चाहिँ अब सम्झिँदैन, त्यसै ध्यान गरेर मात्रै बस्छ, मन चाहिँ चारपट्टि घुम्छ भने त्यसैले हानि गर्छ, महति विनष्टि त्यो उपनिषदको। यस कारणले यस्तो प्रकारले उहाँले स्तुति गर्नुहुन्छ। त्यो गर्दा गर्दै अब चारपट्टिबाट खानको लागि असुरहरू यातुधानहरू अब खानुको लागि अभ्यद्रभन क्षुदा, तिनीहरू पनि के खाउँ त, बल्ल बल्ल भेटेको त्यो स्वयंको त्यो शरीरलाई, ताजै त्यो होला राजाको शरीर, भोकाले आए तिनीहरू पनि खानलाई। अब त्यतिखेर के भयो? अब भगवानले त रक्षा गर्नु पर्यो नि त। अब भगवानले तांस तथा वसितान वीक्ष यज्ञ सर्वगतो हरि, भगवान अब यज्ञ स्वरूप प्रकट हुनुहुन्छ। अब यहाँ भन्नै छ आगे, यहाँ के भयो? तांस तथा अवसितान वीक्ष, त्यस्तो देखेर सर्वगत हरि, सम्पूर्णको अवगत भएका अन्तर्यामी भएका भगवान हरि पापहरू नाश गर्ने, दुर्गहरू विघ्न बाधा हरण गर्ने, यसै कारणले यहाँ हरि भन्ने नाम प्रकट भयो, यज्ञ स्वरूप भगवान। अब फेरि देवता सहित भएर आउनुभएछ भगवान पनि। यामै देवै परिवृत, अब ती याम आदि गरेका देवताहरू अब ती प्रकट भएर त्रिविष्टपम हत्वा, तिनीहरूलाई मारेर अनि भगवान असासयत त्रिविष्टपम, स्वर्गका चाहिँ इन्द्रका साथी पो भए त अब उता भगवान, यज्ञ स्वरूप भगवान। अब यो तल्लोमा गर्छ होला अर्को कुरा, यहाँ यसले स्पष्टीकरण दिँदैछ। यो कहिले त्यस्तो हो त भन्दा हुँदी स्वारोचिसो द्वितीयस्तु मनु अग्ने सुतो भवत भनौँ। अब दोस्रा चाहिँ मनु भाइ है, स्वयम्भू मनु होइन अर्को। अब स्वयम्भू मनुको यो तपस्याको कुरा अब सकियो त्यो। अब यो स्वारोचिस नाम गरेका मनु दोस्रा अग्निका छोरा, अग्ने सुतः अभवत, अग्निका छोरा द्वितीय स्वारोचिस, दुईटा मनु भाइ 14 मनु हुन्छन्। 14 मनुको मध्येमा स्वारोचिस दोस्रा मनु। अब त्यहाँ पनि उहाँका छोरा भए द्युमत भन्ने, सुसेन भन्ने, रोचेसमान भन्ने प्रमुख, तस्य आत्मजा पुत्राः अभुवन, पुत्रहरू भए। अब कसरी फेरि तत्र इन्द्र रोचन, त्यो समयमा इन्द्र चाहिँ रोचन नाउँ भएका भए, रोचनस्तु आसीत् भनौँ।
अब तुषितादय देवा, तुषिता गरिएका देवताहरू थिए। अनि हो त्यस्ता प्रकारले ऊर्जा स्तम्भादय सप्त ऋषयो ब्रह्मवादिन, अनि फेरि 7 ऋषिहरू पैदा भए त्यहाँ उहाँका पुत्र भएर। ऊर्जा स्तम्भादय सप्त ऋषय, ती ऋषिहरू भए। किन ऋषि भन्यो? जसले इन्द्रिय जितेको छ, जसले इन्द्रिय जितेर तपस्या गरेको छ, त्यो त्यसै फेरि इन्द्रिय जित्दैनन् कि ब्रह्मवादिन। ब्रह्म तत्त्वम तपोवेदो ब्रह्मा विप्र प्रजापति हो, त्यति उनले पूर्ण भएको हो, पूर्ण भएका थिए ती ब्रह्मवादी ऋषिहरू। ब्रह्म तत्त्व पनि जान्थे, तपस्या पनि गरेका थिए। ब्रह्म तत्त्व तपो वेद पढेर वेदको कर्म गर्थे। अब त्यो सबै कुरामा ब्रह्मले बुझायो, ब्रह्मवादी थिए तिनीहरू। अब ऋषेस्तु देव शिरसः तुषिता नाम। अब कसरी जन्मे त, कसरी प्रकट हुनुभयो त? यज्ञ स्वरूप भगवान। अब उहाँको वर्णन यहाँ। अब ऋषे वेद शिरस, वेद शिर भन्ने नाउँ गरेका, शिरस नाउँ गरेका ऋषि थिए। वेद शिरस भन्ने चाहिँ अब वेद शिरस भन्दा हुँदै वेद शिरा हुन्छ त्यसको नि शब्द त वेद शिरस हो। शिरस हो ती ऋषि त्यस्ता नाम थिए। तुषिता नाम गरेकी पत्नी अभूत भइन् तस्याम उनकामा। अब तिनीमा तद अब देव विभु चाहिँ प्रकट हुनु भएछ। अभिविश्रुता, अब विभु नाम गरेका भगवानले अवतार लिनुभयो। अब विभु नाम गरेका भगवान हुनुभयो। अब उहाँका चाहिँ फेरि के भयो? ती मुनिहरू अब कस्ता थिए? धृतव्रता मुनय ती थिए। तर कति थिए? 88 शास्त्राणी, 88,000 ऋषिहरू थिए। अब उनीहरूलाई चाहिँ अब यी ब्रह्मचारी थिए। फेरि यी विभु भन्ने उहाँले चाहिँ अब अकेलै ब्रह्मचर्य व्रतहरू यस्तो है भनेर त्यसको मार्गहरू बताउनको लागि त्यो रूप धारण गर्नुभयो। अनि त्यहाँबाट के गर्नुभयो त? अब ती अन्न शिक्षण व्रतम तैस्य कौमार व्रतचारिण, ती ऊर्ध्वरेता भए। तिनीहरूले विवाह गरेनन्। उहाँ ऋभुले बताइदिनु भयो त्यो ब्रह्मचर्य व्रतहरू त्यस्तो। अब त्यो सम्पूर्ण अब किनभने कौमार ब्रह्मचारिण 88,000 ऋषि त एकदम ऊर्ध्वरेता हो, त्यस्ता हुनुभयो। कसबाट गर्नुभयो 88,000 ऋषि भन्दा? अब तिनै वेद शीर्ष नाउँ गरेका ऋषिबाट अब उहाँहरू जन्मिनु भयो। अनि अन्न शिक्षण उनीहरूलाई चाहिँ शिक्षा दिनुभयो विभु भगवान अवतार भएर। अब तृतीय उत्तम नाम प्रियव्रत सुतो मनु, प्रियव्रतका छोरा रहेछन्। अब तेस्रो उत्तम स्वयम्भू स्वारोचिस उत्तम, 3 महिनाको वर्णन हुँदैछ। अब प्रियव्रतका छोरा अब तिनका पवन सृञ्जय यज्ञहोत्र आदि गरेका छोराहरू भए तिनीहरूका पनि। अब वशिष्ठ तनया सप्त ऋषय प्रमदादय, अब ती अब कस्ता भए? प्रमद आदि गरिएका ऋषिहरू 7 वशिष्ठ तनया, वशिष्ठका छोराहरू भए। फेरि सत्या, अब वेदश्रुता भद्रा देवा इन्द्र चाहिँ भए। अब त्यहाँ इन्द्र सत्यजित हो। अब सत्यजित नाम भएका इन्द्र भए। सत्यजित भन्ने नाम थियो त्यतिखेर इन्द्रको। अनि फेरि धर्मस्य सुनृता यान्दो भगवान पुरुषोत्तम सत्यसेनैति ख्यातौ जात सत्यव्रतै सह। अब धर्म की पत्नी थिइन् सुनृता। अब तिनमा चाहिँ फेरि भगवानले अवतार लिनुभयो। भगवान पुरुषोत्तम कस्ता? सत्यसेन नाम भएका भगवान ख्यात प्रख्यात हुनुभयो। सत्यव्रतै सह जात, सत्यव्रत नाम गरेका अरू अब ती उहाँका देवताहरू थिए। तिनीहरूसँगै अब काम गर्नुभयो भगवानले। स अनृत के काम गर्नुभयो त भगवानले? अब सत्यजितले स अनृत व्रत दुशीलान असतः यक्ष राक्षसान। अब झुट बोल्ने, नराम्रो व्रत गर्ने, दुशील भएका यस्ता प्रकारका यक्ष राक्षस यिनी असतः दुष्ट थिए। तिनीहरूलाई
मार्नको लागि ती कस्ता थिए भूतद्रुह भूत प्राणीहरूलाई वध गर्नेवाला अब भूतगणान अब भूतगणहरू लिएर हिँड्नेवाला ती त्यस्ता प्रकारका थिए। अनि सत्यजित सख ती अरू सत्यजित शहीद भएर उनका परिवार भएर उहाँका चाहिँ सैनिकहरू तिनी भएर अनि त्यस्ता भूतगणन ती सबलाई अवधि नाश गरिदिनु भयो। अब नाश गरिदिनु भयो भगवान्। अब चतुर्थ उत्तम भ्राता मनोरनामना र सतामस अब चारौँ मनुभयो है स्वयम्भू स्वरचिस उत्तम अब चाहिँ अनि तामस चार मनु हुनुभयो। नामले तामस उत्तमका भाइ थिए पृथु ख्याति नर केतु इत्यादि 10 सुता। अब यी 10 पुत्रहरू भए पृथु ख्याति नर केतु इति आद्या अरू नाम यहाँ दिएन। सत्यका हरयो वीरा देवास्त्रिशिक ईश्वर ज्योतिर्धर्मादय सप्त ऋषस्तामसेन्तरे। अब यी यस्ता भए सत्यकामे हरि वीर देवा त्रिशिक ईश्वर ज्योतिर्धामादि गरिएका 7 यी ऋषिहरू पनि भए यिनीहरू। अब देवा विदृत नाम विदृत स्तनया नृप नष्टा कालेन वेदा विधृता सेन तेजसा यी देवताहरू वैधृत नाउँ गरेका यस्ता प्रकारका विधृत चाहिँ छोरा यी वैधृत देव इत्यादि देवताहरू यी तनया छोरा प्रकट गरे। अब तिनीहरू के भए कालेन समयमै नष्ट भए कि अब तिनीहरूले के गरे त भन्दा आफ्नो तेजले वेदलाई नष्ट गरे नराम्रो काम गरे। त्यहाँदेखि सेन तेजसा त्यस्ता जनहरूलाई चाहिँ अनि नाश गरे। नाश भए आफै तिनीहरू विधृता वेदा ती आदि गरेका। तत्रापि यज्ञ भगवान् त्यहाँ पनि भगवान् जन्मिनु भयो फेरि हिरण्याम हरिमेधस हरिमेधस नाम गरेका ऋषिदेखि हिरणी पत्नीमा हरि इति आहरित हरि नाम गरेर भगवान्ले अवतार लिनुभयो। एन हरिणा जुन हरि भगवान्ले अब ग्रहात गजेन्द्र मोचित अब ग्रहदेखि गजेन्द्रलाई मुक्त गर्नुभयो भगवान्ले। अब फेरि यो कुरा सुन्नुभयो यता परीक्षित राजा अब कसरी भयो त त्यहाँ हरिले के कसरी त्यो गजेन्द्रको वध गर्नुभयो अब त्यो त सुन्न चाहन्छु म त्यो त बताइदिनुपर्छ गुरु भनेर उहाँले बिन्ती गर्नुहुन्छ। अनुनय विनय गरेपछि फेरि अब राजा भन्नुहुन्छ अझै अब राजा बादरायण एतत् श्रोतुम इच्छा भाइ म सुन्नको इच्छा गर्दैछु हे बादरायण बादरीका छोरा बादरायण हो। यस्ता प्रकारले यो भयो अनि यहाँ यसलाई चाहिँ सम्बोधन भयो। एतत्ते श्रोतुम इच्छामहे भयौँ यो सुन्न इच्छा गर्दैछु। हरि कसरी त हरि भगवान्ले ग्रहग्रस्तम गजपतिम अमुमुचत अब त्यस्तो ग्रहले ग्रास गरेको त्यो गजेन्द्रलाई अब कसरी के भयो त हरि भगवान्ले कसरी त्यसलाई रक्षा गर्नुभयो अब यो कसरी के हो यो कथा सुन्न चाहन्छु। तत्कथा सुमत पुण्यम धन्यम स्वस्थेनम शुभम त्यो कथा अत्यन्त महत् भनेको पूज्य छ पुण्य छ धन्य छ कल्याण दिनेवाला शुभम अत्यन्त कल्याण दिनेवाला शुभम हित गर्नेवाला स्वस्थेनम कल्याण दिनेवाला शुभम हित गर्नेवाला त्यस्तो प्रकारको यत्र यत्र उत्तम श्लोक भगवान् गीयते हरि जहाँ जहाँ भगवान् उत्तम उत्तमै श्लोक्यते इति उत्तम श्लोक जो उत्तम श्लोक भने क्या हो भक्तले गाना गरिएका सेवा गरिने जो हुन् उनलाई उत्तम श्लोक भगवान् भनिन्छ। उनैलाई हरि गीयते हरि भन्ने यो शब्द गाना गरिन्छ भगवान्लाई। अब सुतजीले 88,000 ऋषिहरूलाई प्रश्न राख्नुहुन्छ यो सुन्दै सुन्दै अब के भन्नुहुन्छ भने परीक्षित एवं सतुबादरायणी प्रायोपविष्टेन कथा सुचोदितः उवाच विप्रा प्रतिनन्द्य वार्थिवं मुदा मुनीनां सदस्मृण्वतां भन्नुहुन्छ। एवं यस्ता प्रकारले परीक्षित राजाले बादरायणी श्री सुखदेव स्वामीलाई यस्ता प्रकारले चोदिता प्रेरणा गर्नुभयो कथामा। कसले
कस्तो प्रकारका विशेषण आयो? प्रायोपविष्टेन परीक्षिता। अब त्यो तृतीया हो। अब प्रायोपविष्टेन भनेको अनसन व्रत गर्नेवाला परीक्षित राजा। प्राय भनेको क्या हो? पानी पनि नखाइकन बस्नु, त्यसलाई प्राय भन्यो। यो चाहिँ ब्रह्म वर्गमा छ है, यो अमरकोशमा। प्राय भनेको धेर जसो पनि हुन्छ, प्राय भनेको पाप पनि हुन्छ, प्राय भनेको अनसन व्रत पनि हुन्छ। तीनटा अर्थ छ प्राय। यहाँ अनसनमा प्रयोग भयो। यहाँ अनसनमा प्रयोग भयो। फेरि अनसन पनि त्यो अन्न मात्रै होइन, जल पनि नखाइकन, त्यस्तो कठोर अनसन हो। जल निर्जल बस्नु नै प्राय हो, त्यसको नाम। तीनटा अर्थ भयो त्यो एउटा शब्दको हो। यसो हुँदा यहाँ प्रायोपविष्टेन कथासु चोदितः प्रेरणा गर्नुभयो। अब हे विप्रा, ती विप्रले अब हे विप्रा भन्ने, विप्रा कसले भन्दैछ? नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई हे विप्रा भन्नुभयो सुतजीले। उवाच, अब भन्नुभयो यतापट्टि उहाँले सुनाउँदै हुनुहुन्छ। प्रतिनन्दे पार्थिवम, अब राजालाई प्रशंसा गरेर मुदा खुसी भएर एकदम प्रसन्न भएर शृण्वता मुनिना सदस्य शृण्वता मुनिनाम मुदा हर्षले सुन्ने छँदामा अनि त्यहाँ उहाँले बताउनु भयो। भन्दै अब यो अध्यायमा अन्तिम भयो। श्रीमद्भागवते महापुराणे परशुतायाम अष्टस्कन्धे मनन्तरानुचरिते नाम प्रथमोऽध्याय। हरे नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्